तपाईं हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। सिरियलमा सँगै काम गरेर चाहिँ होइन, हामी कुनै फङ्सनमा प्रोग्राममा चाहिँ सँगै परेर चाहिँ आशा एकदमै मेहनती, एकदमै भलादेमी, एकदमै मतलब सबैसँग मिल्ने खालको बहिनी हो। उसले त्यति प्रगति गर्नु भनेको उसलाई त्यो उसले गर्नैपर्छ, गर्न सक्ने क्यापेसिटी भएको मान्छे नै हो कि। उहाँले त सुटुको बिहा गर्नुभएछ, अहिले बिहेको समाचार भाइरल भइरहेको छ। हजुर हजुर, तपाईँलाई चाहिँ खबर आएन बिहेको? म युरोपमा थिएँ त्यति बेला, मलाई मैले हिजो अस्ति न्युजले मात्रै थाहा पाएँ, खबर आएन। नयाँ जोडीलाई यो जोडी जन्म, म सात जुनी त भन्दिनँ, यो जुनी यो जन्मभरि चाहिँ एकदमै निरन्तर राम्रो होस्, यसरी नै प्रगति गरोस्, कहिले नछुटोस्। जसरी अहिले बिहे सुटुक्क लुकार गरे पनि बाहिर निस्क्यो, यसरी नै जिन्दगीभर यसरी नै माया ममता रहिरहोस् त्यही भन्न चाहन्छु। सागर भाइ र अब घुन्टी आशालाई त म राम्रै चिन्छु, जसरी सिरियलमा जोडी त्यसरी दर्शकले पनि मन पराउनुहुन्छ, उहाँहरूको मन मिलेपछि त्यो जोडी बानिनु भनेको धेरै राम्रो कुरा हो। यी धेरै दर्शकहरूले चाहिँ कमेन्ट गर्दै हुनुहुन्थ्यो कान्छे सिरियलको कमेन्टमा, सर्वाधिक कमेन्ट उहाँहरूलाई वास्तविक जोडीमै देख्न चाहनुहुन्थ्यो दर्शक। हजुर हजुर, तर धेरै दर्शकले सिरियलमा देखेपछि साँच्चै नै भन्ठान्छ, जस्तै पहिला धुर्नु सुन्तलाई त्यति नै चाहन्थे, अहिले पनि मलाई कति मान्छेले मुलासार साँच्चै श्रीमान भन्ठान्नुहुन्छ मलाई, 18 वर्ष भइसक्यो मुलासारको श्रीमती भएर खेलेको। दर्शकले त्यो रूपले हेरेपछि त्यही रूपमा हेर्न चाहनुहुन्छ उहाँहरूले, त्यो हुनु र उहाँहरूले मन मिलेर बिहा गर्नु भनेको धेरै राम्रो कुरा हो नि मेरो लागि चाहिँ। तर दर्शकहरूले जोडी बनाइदिन्छन् नि कलाकारहरूको, हजुर भन्न पनि मिल्छ, जस्तो इन्द्रेणीमा छत्र काजलको एउटा जोडी बनाइदिन्छ, हजुर हजुर, उहाँहरूले पनि बिहा गर्नु, हजुर हजुर, तपाईँले भने जस्तै धर्म सुन्तलीको बिहा भयो, हजुर होइन हजुर, तर तपाईँको चाहिँ बिहा भयो, मेरो पहिल्यै बिहा भइसक्यो, बच्चाको छोरीको बिहा हुने बेला भइसक्यो, मेरो कसरी बिहा हुनु। त्यही कारण तैपनि दर्शकले चाहिँ कहिले काहीँ प्रोग्राममा जाँदा तपाईँ श्रीमानलाई भेटाएको थिएँ नि भन्छ, म छक्क पर्छु। कता जानुभएछ अथवा मेरी भाषासँग मनमुटाको कुराहरू? होइन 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 होइन, त्यस्तो होइन, कुराहरू पनि आएका थिए कि मेरी भाषासँग मनमुटा होइन, अन्तिमसम्म पनि म जाने भोलि जाने आजसम्म पनि म मेरी भाषा खेलेरै गएको हो। अब युरोपबाट आएँ एक दुई मतलब एक हप्ता भयो, अर्को हप्तादेखि के हुन्छ अब दुई एपिसोड खिचिसक्यो अरे, त्यसपछि अब बिस्तारी मेरी भाषालाई त म हतपत्त छोड्ने मनस्थिति छैन। अब त्यस्तो बिचमा डायलिसिस गरिराख्दा त म खेल्न गएको थिएँ, बिचमा शान्तिन शान्तिन खेलिरहेको थिएँ, मेरो त मेन पेसा डान्स थियो त्यति बेला, डान्स गर्दा गर्दा खेलिरहेको थिएँ, छोरी पाएर सुत्केरी भएर बस्दाखेरि एकैचोटि मलाई मेरी भाषाको अफर आयो। मेरी भाषाले गर्दा अहिले यहाँले यतिसम्म चिन्नु भएको छ, दर्शकले माया गर्नुभएको छ, मैले स्ट्रगल आफ्नो किसिमले चाहिँ जति गर्नुपर्ने गर्नु पऱ्यो, आफूले मेहनत चाहिँ गर्नु पऱ्यो, तर मलाई भगवान्को कृपाले भनौँ कि तपाईँहरूको मायाले भनौँ कि दर्शकको मायाले भनौँ कि कामको लागि चाहिँ मैले हात थाप्नु परेन, आफै भगवान्ले मलाई दिए जस्तो भएको छ। काली काली दिलवाली सेक्सी छु, सबले क्या हिस्सी भन्छ, सबले क्या हिस्सी भन्छ, तर अलि अलि मोटी छु। सम्छु युट्युबमा यो गीत चाहिँ मेरो, पहिला म एकदम मोटी थिएँ, मेरो शरीरलाई हेरेर म र प्रकाश पौडेल रुन्चे गाएको दुईजना मिलेर त्यत्तिकै कोरेको थिएँ मैले, त्यसलाई रेकर्ड गरेको थिएँ कि त्यसलाई। दिस प्रोग्राम इज स्पोन्सर्ड बाई अमेरिकन स्काइलाइन इन्भेस्टमेन्ट ग्रुप, गुरुङ ब्रदर्स रियल इस्टेट, एसियन मेनु रेस्टुरेन्ट, त्रिरत्न इन्टरनेसनल फाउन्डेसन, ओमाहा नेब्रास्का युएसए। त्रिरत्न टिभी हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु, म प्रबिन दाहाल। दर्शकबिन, हामी समय समयमा विविध र फरक प्रस्तुति ल्याउने क्रममा अर्को नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ र एउटा कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि आज हामीसँग एकजना चर्चित कलाकार जो नेपाली टेलिश्रृङ्खलामा लामो समयदेखि, नेपाली कलाकारिता क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएकी एक परिचित कलाकार पल्पसा डङ्गाल, जसलाई हामी चम्सुरीको नामले चिन्छौँ, उहाँ आज उहाँसँगको कुराकानी गर्ने अवसर मिलेको छ र उहाँसँग गरिएको कुराकानीको यो छोटो इन्टरभ्यू लिएर हामी तपाईँमाझ उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। र यति बेला हामी धेरैजना मिडियाले उहाँको इन्टरभ्यूलाई समावेश गर्दैछौँ, साथी कविराजले लिनुभएको यो इन्टरभ्यू हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। दिदी, सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ हजुरलाई। एकदम सम्पूर्ण मिडियालाई मेरो पनि एकदम हृदयदेखि नमस्कार अनि धन्यवाद। के छ, आराम हुनुहुन्छ? कस्तो देखिन्छ? अहिले एकदमै आराम छु। आज अवार्ड प्रोग्राममा भेट्ने अवसर मिल्यो तपाईँलाई, के थियो आजको प्रोग्राम थोरै भन्दैन? यही यो ग्रेट नटराज फिल्म्सको पहिलो संस्करणको बेलामा पनि म फर्स्ट टाइम किन ट्रान्सफर गरेर घरबाट निस्केकै यही प्रोग्रामको लागि थियो लास्ट इयर। यो वर्ष पनि म युरोपबाट आउने बित्तिकै भाइले मलाई कल गरेर यस्तो प्रोग्राम छ भनेर, युरोपबाट आएर मेरो पहिलो प्रोग्राम हो यहाँको लागि चाहिँ, लक्कीली हुनुभयो। म लक्कीली र त्यसमाथि पनि यो ग्रेट नटराजसँग मेरो पुरानो सम्बन्ध छ भन्नुपर्दा, अशोक भाइहरूसँग
उसले उसँग मैले धेरैवटा म्युजिक भिडियो गरेँ. एकदमै मेहनती, एकदमै राम्रो, यो टिमै राम्रो छ, यो नटराज ग्रेट नटराजको टिम. अनि यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, अनि म भाइहरूलाई कहिले पनि नाइ भन्दिनँ, जसरी हुन्छ मिलाएर आइरहेको हुन्छु. म चाहिँ आजभोलि अलि सिरियलतिर तपाईँलाई कम कम देख्न थालेको छ नि दर्शकहरू? होइन, म बिरामीपछि एकदमै कम हो. त्यसमाथि पनि मेरो पासै चाहिँ म छोड्दिनँ भनेर गरिरहेको थिएँ. बिचमा म अहिले युरोप गएको थिएँ, डेढ महिना चाहिँ बसेर आएँ, भर्खर एक हप्ता आएको, अब फेरि कन्टिन्यू गर्छु. बिचमा तपाईँ नहुँदाखेरि धेरै प्रश्न उठाएको थिएँ, हजुर, कता जानुभएछ, अथवा मेरी बासैसँग मनमुटाएको कुराहरू? होइन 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 होइन, त्यस्तो होइन, कुराहरू पनि आएका थिए कि मेरी बासैसँग मनमुटा होइन. अन्तिमसम्म पनि म जाने, भोलि जाने, आजसम्म पनि म मेरी बासै खेलेरै गएको हो. अब युरोपबाट आएँ, एक दुई मतलब एक हप्ता भयो, अर्को हप्तादेखि के हुन्छ, अब दुई हप्ता दुई एपिसोड खिचिसक्यो अरे, त्यसपछि अब बिस्तारी मेरी बासैले त म हतपत्त छोड्ने मनस्थिति छैन. अब त्यस्तो बिचमा डायलिसिस गरिराख्दा त म खेल्न गएको थिएँ, अब त्यस्तै पऱ्यो भने अहिलेसम्म मनस्थित छैन. अब भविष्यमा के हुन्छ त्यो चाहिँ कसैले भन्न सक्दैन. विदेशको प्रोग्राममा कतिवटा देश घुम्नु भयो अहिलेसम्म? अहिलेसम्म भन्नाले अहिलेको यो, पहिला त म धेरै गइसकेको थिएँ, मतलब युरोप मेरो यो अहिलेको म थर्ड टाइम हो. युरोप अब भने मतलब म अमेरिका अस्ट्रेलिया चाहिँ गएको छैन. युरोप यो मलेसिया, कतार, दुबई, ब्याङ्कक, यस्तोहरूमा चाहिँ म गइसकेको छु. नेपालको भन्दा चाहिँ विदेशको फ्यानहरू अलि भिन्न प्रकारको हुन्छ नि कलाकारहरू? होइन, फ्यान भनेको हाम्रो लागि जस्तो फ्यान पनि भगवानै हो, चाहे विदेशको होस् चाहे नेपालको होस्, विदेशमा पनि नेपाली नै त हो नि आखिर फ्यानहरू. उहाँहरूले नै गर्दा म जे हो, पल्पसा डङ्गल चम्चुरी भएको उहाँहरू तपाईँले गर्दा हो. फ्यान भनेको सबै एउटै हो हाम्रो लागि, केही फरक छैन मेरो लागि चाहिँ. तै पनि विदेशतिर हुनेले चाहिँ अलिक धेरै माया गर्छन् रे भन्ने सुनिन्छ नि? होइन, माया भनेको विदेश र विदेशी भए पनि नेपाली हो, नेपालीको माया अलि धेरै नै हुन्छ. तर अरू कलाकारहरूले त्यही भन्नुहुन्थ्यो, नेपालमा भन्दा अलिक महत्त्व चाहिँ बाहिर बढी हुन्छ अरे, किनकि यहाँ चाहिँ सदाबार जहिले पनि भेट भइरहन्छ. बाहिरतिर जाँदा त कहिले काहीँ मेसो मिलेर जाने हो नि त कार्यक्रममा. होइन, मैले बुझेको अनुसार, मलाई लागेको अनुसार, जस्तै नेपालमा पनि काठमाडौँ बाहिर जाँदा हामीलाई जति माया गर्नुहुन्छ दर्शकले, त्यति नै अहिले युरोपमा पनि. मेरो केसमा, अहिलेको केसमा चाहिँ म ट्रान्सप्लान्टपछि गएको भएर, त्यो पहिलाको भिडियो देखेको भएर मान्छेले धेरै नै माया गर्नुभयो. त्यो चिज विदेशमा मात्र होइन, नेपालमा पनि कतै जाँदा, अहिले कतै भेट्दा जसले पनि त्यति नै माया गर्नुहुन्छ. मात्र म भन्न चाहन्छु के भने, सबै दर्शकको मेरो मलाई माया बराबरै छ, बराबरै गर्नुहुन्छ, बराबरै गर्नु. हजुर हजुर. जस्तो बाहिरतिर हिँड्दाखेरि सुटिङको गेटअपमा त तपाईँ हिँड्नुहुन्न, हजुर हजुर, अलिक फरक लुक्समा हिँड्दाखेरि दर्शकहरूले कतिको चिन्नुहुन्छ, तपाईँका फ्यानहरूले कतिको बोलाउने गर्नुहुन्छ नि? धेरै चाहिँ हत्तपत्त झट्ट चिन्नुहुन्न, अनि चिने जस्तो लाग्छ. कति बेर हेरिसकेपछि ए चम्चुरी भन्ने टाइपको गर्नुहुन्छ. कति ठाउँमा त म पहिला पहिला भर्खर भर्खर महोत्सवहरू जानु लाग्दाखेरि जाँदाखेरि ड्रेस नलाएर मलाई चिन्नुहुन्न थियो उहाँहरूले. अझ भन्नुपर्दाखेरि मैले डान्स गरेँ भने झन् म नै होइन भन्ने सोच्नुहुन्थ्यो उहाँहरूले. म त अब मेरो भाषामा अलिक बुढी क्यारेक्टरमा गरिरहेको, अनि म डान्स गर्दा मोडर्न डान्स त्यस्तै किसिमको डान्सहरू पनि गर्छु, त्यो गर्दा चाहिँ चिन्नुहुन्न. जब मेरो भाषाको गेटअप लाउँछु त्यसपछि चिन्नुहुन्छ. तर अहिले चाहिँ, अहिले यो बिरामीपछि चाहिँ लगभग सबैले नर्मल गेटअपमा पनि चिन्नुहुन्छ मलाई, चिन्न थाल्नु भएको छ. चिन्न मेन चाहिँ बिरामीपछिको त्यो न्युजले गर्दाखेरि चाहिँ अहिले मलाई नर्मल गेटअपमा पनि चिन्नुहुन्छ. भनेपछि थोरै सङ्घर्ष, हजुर, पहिलाको धेरै सङ्घर्ष थियो तपाईँको, अहिले थोरै सफलता भन्न त हामीले मिल्दैन, धेरै नै सफलता, तर तपाईँलाई चाहिँ थोरै लाग्न सक्छ. पहिलाको सङ्घर्ष र अहिलेको सफलतालाई थोरै सम्झिनु दिदी. अब सङ्घर्ष भन्नुपर्दाखेरि म एसएलसी पछि मिस नेपालमा भाग लिएँ. मिस नेपालमा भाग लिएपछि म एकदम लक्की कलाकार भन्न चाहन्छु, किनभने जब मिस नेपालबाट पार्टिसिपेसन दिने बित्तिकै मैले मिस नेपालको आयोजक हिजेन ट्रेजरले शिखर साँझ भन्ने कार्यक्रममा आयोजना गर्नुभएको थियो. मैले मिस नेपालको ट्यालेन्ट सोमा पनि मैले डान्स गरेको कारणले गर्दा मैले सुरुको सोहरू नै धेरै नेपाल अधिराज्यभरि गर्न पाउनु, त्यो पनि मदन कृष्ण हरदाईहरू जस्तोसँग, प्रकाश श्रेष्ठ, कुमार बस्नेत दाई, एकदम दिग्गज दिग्गज कलाकारहरूसँग मैले सो गर्ने मौका पाएँ. त्यसपछि त्यो मतलब मिस नेपालको पछि तुरुन्तै मैले लगत्तै सिरियलहरू, त्यो बेला श्रीमान श्रीमती भन्ने एकदमै चलिरहेको थियो, त्यो सिरियल खेल्ने मौका पाएँ. र बिचमा शान्तिन शान्तिन खेलिरहेको थिएँ. मेरो त मेन पेसा डान्स थियो त्यति बेला. डान्स गर्दा गर्दा खेलिरहेको थिएँ, छोरी पाएर सुत्केरी भएर बस्दाखेरि एकैचोटि मलाई मेरी बासाको अफर आयो. मेरी बासाले गर्दा अहिले यहाँले यतिसम्म चिन्नु भएको छ, दर्शकले माया गर्नुभएको छ. मैले स्ट्रगल आफ्नो किसिमले चाहिँ जति गर्नुपर्ने गर्नु पऱ्यो, आफूले मेहनत चाहिँ गर्नु पऱ्यो. तर मलाई भगवान्को कृपाले भन्नु कि तपाईँको मायाले भन्नु कि दर्शकको मायाले भन्नु कि कामको लागि चाहिँ मैले हात थाप्नु परेन, आफै भगवान्ले मलाई दिए जस्तो भएको छ. भनेपछि तपाईँ लक्कीली कलाकार मात्रै एउटा मलाई, मैले आफूले सोच्दा म चाहिँ एकदम लक्की जस्तो लाग्छ मलाई चाहिँ. जस्तो पछिल्लो समय टेलिसिरियलहरू हुन त अघिल्लो समय पनि जेरी खुर्सानी, तितो शक्ति, मेरी बासै सर्वाधिक रुचाइए. अहिले पछिल्लो समय आएर हल्का रमाइलो, सकी गनी, घुन्टी, कान्छी होइन, मेरी बासै, यी सिरियलहरूलाई दर्शकले सर्वाधिक रुचाएका छन्. हजुर, घुन्टी सिरियलको आज
आशा खड्कासँग तपाईँले सहकार्य गर्ने अवसर सिरियलमा कतै मिलेको छैन नि? सिरियलमा सँगै काम गरेर छैन, हामी कुनै फङ्सनमा प्रोग्राममा चाहिँ सँगै परेको छ। आशा एकदमै मेहनती, एकदमै भलादमी, एकदमै मतलब सबैसँग मिल्ने खालको बहिनी हो। उसले त्यति प्रगति गर्नु भनेको उसलाई त्यो उसले गर्नैपर्छ, गर्न सक्ने क्यापेसिटी भएको मान्छे नै हो कि। उहाँले त सुटुक्क बिहे गर्नुभएछ, अहिले बिहेको समाचार भाइरल भइरहेको छ। हजुर हजुर, तपाईँलाई चाहिँ खबर आएन बिहेको? म युरोपमा थिएँ त्यति बेला, मलाई मैले हिजो अस्ति न्युजले मात्रै थाहा पाएँ, खबर आएन। भनेपछि बिहेमा बोलाउनु भएन तपाईँ? म यहाँ नै थिइनँ अनि। कसरी शुभकामना दिनुहुन्छ उहाँको नयाँ जोडीलाई? अब नयाँ जोडीलाई यो जोडी जन् म सात जुनी त भन्दिनँ, यो जुनी यो जन्मभरि चाहिँ एकदमै निरन्तर राम्रो होस्, यसरी नै प्रगति गरोस्, कहिले नछुटोस्। जसरी अहिले बिहे सुटुक्क लुकाएर गरे पनि बाहिर निस्क्यो, यसरी नै जिन्दगीभर जिन्दगीभर यसरी नै माया ममता रहिरहोस् त्यही भन्न चाहन्छु। र तपाईँहरूको समय त्यति पर्याप्त हुँदैन जस्तो लाग्छ मलाई, किनकि कार्यक्रम सेट हुन्छ अथवा फङ्सनमा जानुपर्छ, के के तपाईँहरूको त्यो सेड्युलमै हिँड्नुहुन्छ। तर सिरियल हेर्ने समय छुट्याउनुहुन्छ हुँदैन यो पनि मैले सोध्न चाहिनँ, तैपनि कान्छे सिरियलको त्यो पात्र भोटी र सागर सर सागर चिन्नुहुन्छ, उहाँहरूलाई धेरैले वास्तविक जीवनमै जोडी चाहनुहुन्थ्यो पहिला चाहिँ बिहे नहुनु भन्दाखेरि पनि सिरियल हेर्दाखेरि। तपाईँले चाहिँ पहिला कतिको सिरियल हेर्ने गर्नुहुन्थ्यो अनि के चाहनुहुन्थ्यो नि तपाईँले? होइन, मैले चाहिँ सिधै भन्नुपर्दा सिरियल त्यति, एक त मैले त्यो बिरामीको 2 वर्ष भयो मैले राम्रोसँग टिभी पनि हेरेको छैन। अब तपाईँहरू सबैलाई थाहा छँदैछ सिरियल हेर्ने कुरा छोड्नु, मैले त्यति बेला जति बेला न्युज आयो त्यति बेला म मान्छे पनि चिन्दिनँ थिएँ। अहिले भर्खर पनि 2-3 जनाले भाइहरूले कस्तो दिदी म हस्बेन्ड भेट्न आएँ भनेर भन्दै थियो, मलाई याद छैन। जति बेला न्युज आयो त्यो म त एकछिन होसमा आउने, एकछिन बेहोसमा आउने, म एकदमै पेन भएर बेहोस हुने त्यो अवस्थामा थिएँ। त्यो कारणले गर्दा यो 2-3 वर्ष मैले सिरियलै हेरेको थिएन। सागर भाइ र अब भुन्टी आशालाई त म राम्रै चिन्छु, जसरी सिरियलमा जोडी त्यसरी दर्शकले पनि मन पराउनु हुन्छ, उहाँहरूको मन मिलेपछि त्यो जोडी बानिनु भनेको धेरै राम्रो कुरा हो। यी धेरै दर्शकहरूले त कमेन्ट गर्दै हुनुहुन्थ्यो कान्छे सिरियलको कमेन्टमा, सर्वाधिक कमेन्ट उहाँहरूलाई वास्तविक जोडीमै देख्न चाहनुहुन्थ्यो दर्शक? हजुर हजुर, तर धेरै दर्शकले सिरियलमा देखेपछि साँच्चै नै भन्नुहुन्छ, जस्तै पहिला पहिला धुर्म सुन्दरलाई त्यति नै चाहन्थे, अहिले पनि मलाई कति मान्छेले मुलासाक साँच्चै श्रीमान भन्नुहुन्छ मलाई, भने मतलब सिरियलमा हामी अब म त 17-18 वर्ष भइसक्यो मुलासाकको श्रीमती भएर खेलेको, दर्शकले त्यो रूपले हेरेपछि त्यही रूपमा हेर्न चाहनुहुन्छ उहाँहरूले, त्यो हुनु र उहाँहरूले मन मिलेर बिहा गर्नु भनेको धेरै राम्रो कुरा हो नि मेरो लागि चाहिँ। तर दर्शकहरूले जोडी बनाइदिन्छन् नि कलाकारहरूको, हजुर भन्न पनि मिल्छन्, जस्तो इन्द्रेणी छत्र काजलको एउटा जोडी बनाइदिनु, हजुर हजुर, उहाँले पनि बिहा गर्नु, हजुर हजुर, तपाईँले भने जस्तै धर्म सुन्दरीको बिहा भयो, हजुर होइन, हजुर, तर तपाईँको चाहिँ बिहा भयो। मेरो पहिल्यै बिहा भइसकेको छ, बच्चाको छोरीको बिहा हुने बेला भइसक्यो, मेरो कसरी बिहा हुनु? त्यही कारण तैपनि दर्शकले चाहिँ कहिलेकाहीँ प्रोग्राममा जाउँदा तपाईँको श्रीमानलाई भेटाएको थिएँ नि भन्छ, म छक्क पर्छु, अनि हिजो आउनुभएको थियो मलाई साग भन्नुहुन्छ, खुसी लाग्छ मलाई। साँच्चैकै जोडी नभए पनि सिरियलको जोडीलाई पनि श्रीमान श्रीमती सम्झेरले उहाँले माया गर्नुभएको छ, त्यो पनि त जोडी जस्तै हो नि, सिरियलको त जोडी नै हो नि हामी। ओके, भनेपछि कान्छीसँग म्युजिक भिडियोमा पनि तपाईँले खेल्ने अवसर पाउनु भएको छैन? एउटा गरेको छु मैले धेरै पहिला, एउटा म्युजिक भिडियो बल्छी म र आशा भएर एउटा महिला हिंसा सम्बन्धी सिरियल एउटा गरेको थिएँ मैले, अहिले याद आयो मलाई। त्यो बबिता धेरै अगाडि, म विनयभन्दा धेरै अगाडि बबिता श्रेष्ठले डाइरेक्सन गर्नुभएको थियो। कतै न कतै रूपमा मैले सिरियल मात्रै सोचेँ अघि छैन भने, अहिले मलाई याद भयो कि मैले गरेको छु एउटा। हुन्छ, अब आगामी तपाईँको यात्रा समय व्यस्तता के छ, कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ? म चाहिँ अब सिरियल एउटा गरिहाल्छु, म एक त पहिलादेखि डान्स टिचर थिएँ, अब एउटा स्कुल अझ पहिलादेखि गरेर कन्टिन्यू मिल्यो भने त्यो स्कुल एउटा गर्छु होला, र प्रोग्रामहरू अब गरिरहन्छु, जस्तै अहिले भर्खर म बाहिर प्रोग्राम गरेर आएँ, राम्रो प्रोग्रामहरू म गर्छु नै। र अर्को मेरो बिरामी हुनुभन्दा अगाडिको एउटा मेरो मैले हजुर कति मिडियालाई भनेको थिएँ, मैले गीत रेकर्ड गरिसकेको छु, सुटिङ गर्न बाँकी छ भने त्यो गीतहरू सुटिङ गरेर तपाईँ माझमा ल्याउँदैछु चाँडै नै। त्यस्तै चाहिँ अब जति सक्छ गाउनु भएको छ, कमेडी गीत हो, स्वर चाहिँ सुन्दाखेरि चाहिँ अब गदा खोजे जस्तै होला मलाई थाहा छैन, तर कमेडीमा पनि म्यासेज जाने टाइपको गीत बनाएको छु मैले, रमेश राज भट्टराईले लेखेर म्युजिक सबै गरिदिनु भएको, मैले गाई पनि सकेको छु, त्यो बिरामीको कारणले गर्दा मैले सुटिङ गर्न नसकेको हो, अब चाँडै नै म सुटिङ गरेर बजारमा ल्याउने कोसिस गर्दैछु। भनेपछि दिदी गाउन पनि पुग्छ हुनुहुन्छ भनेर देखाउँदै हुनुहुन्छ? त्यस्तो म गाउनु पुग्छ चाहिँ गाउनु पुग्छ चाहिँ हुँदै होइन, म आफूलाई पनि तर मलाई मनपर्छ गाउने, र कमेडी गीत भनेको त अब स्वरभन्दा पनि शब्द सुन्ने हो, स्वर चाहिँ नसुन्नु कहिले पनि तपाईँले पनि नसुन्नु, त्यो स्वर सुनेर नलेख्नु होला, गाउन चाहिँ कोसिस गरिरहेको छु। तपाईँको नयाँ गीत त सस्पेन्समा राख्नु पर्यो, तर आज दर्शकहरूले तपाईँले गीत गाउनुहुन्छ भनेको चाहिँ थाहा दिनुपर्छ कि? होइन, मैले पहिला एउटा पनि गीत निकालिसकेको छु नि त, राम्रो भयो पनि नराम्रो भयो पनि, काली काली दिलवाली सेक्सी छु भन्ने एउटा गीत निकालिसकेको छु, सुनाउनु दिदी यति बेला। अब त्यो गीत सुन्यो नि, यहाँ क्यामेरा छोडेर सबै भाग्ला भन्ने पो डर लाग्यो मलाई स्वर सुनेर। तपाईँ पनि गीत सुनाउनु। मैले यो गीत चाहिँ अलिक धेरै पहिल्यै रेकर्ड गरे हो यो गीत, होइन, मैले युट्युबमा ल्याइ पनि सकेको छु, मेरै युट्युबमा छ, मेरो
बसे चम्सेरी युट्युबमा यो गीत चाहिँ मेरो पहिला म एकदम मोटी थिएँ मेरो शरीरलाई हेरेर म र प्रकाश पौडेल जुन चाहिँ गाएको दुईजना मिलेर त्यत्तिकै कोरेको थिएँ मैले त्यसलाई रेकर्ड गराएको थिएँ कि त्यसलाई त्यो गीत चाहिँ कस्तो भने काली काली दिलवाली सेक्सी छु काली काली दिलवाली सेक्सी छु सबले क्या हिस्सी भन्छ सबले क्या हिस्सी भन्छ तर अलि अलि मोटी छु तर अलि अलि मोटी छु यस्तै टाइपको छ आफ्नै जीवनसँग गीत बनाउँछ त्यति बेला चाहिँ अहिले मोटी छुइनँ यो म मोटी मोटी नै छु हुन्छ दिदी लामो समय पछाडि छोटो मिठो कुराकानी गर्ने अवसर मिल्यो धेरै दर्शकहरूले हेरिदिनुहुन्छ होला हेरेर बस्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ यति बेला सबै दर्शक या तपाईँहरू पत्रकार क्यामेरा सबैलाई एकदम सबैभन्दा पहिला म हृदयदेखि नमस्कार तपाईँहरूको माया तपाईँहरूको साथ जहिले पनि यतिकै पाइराखौँ पाइराखेको छु तपाईँहरूको माया साथले गर्दाखेरि म अहिले यस्तो भएको छु कस्तो अवस्थामा देख्नु भएको छु देख्नु भएको थियो तपाईँले अहिले म यस्तो अवस्थामा छु म मरेर बाँचेर युरोपसम्म प्रोग्राम युरोपको सात आठ देशमा प्रोग्राम गरेर आउनु पाएँ यसरी नै माया दिइराख्नुहोस् तपाईँलाई म अझ धेरै राम्रो र मैले सक्ने जति राम्रो चिज पस्किने कोसिस गर्छु माया गर्न नसक्नुहोस् माया गरिराख्नुहोस् म तपाईँहरूको अगाडि जहिले पनि नयाँ नयाँ प्रस्तुति लिएर आइराख्नेछु धन्यवाद सबैलाई मेरोबाट पनि एकदमै धन्यवाद